हेलो नमस्ते। आज चाहिँ हामी ढिडो पकाउन गइरहेछौँ। फुपू र आमाले भन्नुभएको थियो यसरी पकाउनु भनेर। अनि त्यसपछि भाँडा चाहिँ मेरो पुरानो राइस कुकरको थियो, अनि त्यसमै पकाउन लागेको। मैले चाहिँ कराईमा पकाउने भनेर सोचिरहेको थिएँ, अनि भाँडामा भनेर। अनि यो चाहिँ मकैको च्याख्ला एकदम सानो खालको छ, हिजो किनेर ल्याएको। अनि यसमा चाहिँ भरे म देखाउँछु तपाईँहरूलाई, एड गर्छु आटाको पिठो। यसलाई चाहिँ अब म धुन गइरहेको छु। यो चाहिँ भुस के भन्छ, यो गइरहेको चाहिँ बाहिर बाहिरै उडेर। यो मकैको चाक्ला चाहिँ यस्तो हुन्छ, पहेँलो खालको छ। अब यो बोइल हुन थाल्यो, हेर्नुहोस् उम्लिँदैछ। ओहो टाँसियो जस्तो छ। गाइस म पिठो लाउनु गइरहेको छु है। यो त डरो मान्छे चाहिन्छ हौ। अलि आगो सानो गर्नु है त। आगो सानो गर्नुपर्छ। अनि यस्तरी ढिलो मस्काएको देखेको थिएँ। म त कराईमा बनाउनु भनेको, अनि आमाले भाँडामा भन्नुहुन्छ। अनि भाँडामा म यो कराईमा भन्नु खोजेको थिएँ। फोका पर्नुहुन्न नि। हेर्नुहोस् है, खतराले ढिडो पकाउँदैछौँ हामीले चाहिँ। के गर्दा नि भोलि तर अब त मस्क्यो पनि। गाइस अब चाहिँ हाम्रो ढिडो रेडी भयो। अब चाहिँ हामी म ड्याङ हान्ने मात्रै म सक्दिनँ, चलाउनै सकिनँ। ढिडो पकाउनु गाह्रो हुन्छ धेरै। अब यसलाई म छोप्नु गइरहेको छु 5 मिनट। 5 मिनटपछि म तपाईँहरूलाई सर्भ गरेर देखाउने छु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो ढिडो नि पाक्यो। 5 मिनट मैले गरेको थिएँ, लो हिटमा मैले राखेको थिएँ। 5 मिनट भइसक्यो। अब मैले यसलाई ग्यास अफ गर्न गइरहेको छु। अब चाहिँ म सर्भ गर्नेछु है त।
गाइस फर्स्टमा त ढिडो देखाउनु परिहाल्यो ढिडो अनि त्यसपछि आउँछ गुन्द्रुक अचार साडेको यो हरियो हरियो पत्ता देख्नुहुन्छ मैले आफै रोपेको गमलामा लसुनको पत्ता भयो यो सलादको लागि मैले काँक्रा राखेको छु अनि आलु र सिमी यो खुर्सानीको अचार बट्टामा राखेको अनि यो चाहिँ रोस्टर चिकन हो गाइस मेरो चाहिँ हेर्न सक्नुहुन्छ मलाई चाहिँ ढिडो मन पर्दैन म चाहिँ राइस खानु गइरहेको छु ए हेर्नुहोस् है त जम्मै छ आफ्टर मेबी अलमोस्ट 5 years पछि ट्राई गर्दैछु म नयाँ मान्छेले बनाएको नयाँ ढिडो कस्तो हुन्छ हेरौँ डल्लो त निकै ठुलो पो छ त चिकन सुप एकदम सही छ अड्काएन खाने तरिका यस्तै हो कि खाने तरिका हो खान्छ त म ढिडो खाइरहेको छु नि अब यसरी टप्प टिप्यो चप्प चोप्यो कप्प खायो दामी विथ गुन्द्रुकको अचार ला आई डोन्ट लाइक ट्राई गर नो यम्मी छ यम्मी हामीले ढिडो बनाएर खायौँ म चाहिँ खाइनँ यो दुईजनाले खायो म त फर्स्ट टाइम बनाएको हामीले भनौँ न सबैजनाले मिलेर बनाइयो जोस् मिठो लाग्यो भन्ने हुन्छ खानेहरूले उनीहरूले चाहिँ खायो अब तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ हामीले बनाएको जस्तो टाइपले अथवा तपाईँहरू आफ्नै ढिडोले सायद सबैले पकाउन जान्नुहुन्छ आफ्नै तरिकाले पनि बनाएर खान सक्नुहुन्छ आजलाई चाहिँ यति नै सी यू अन नेक्स्ट भिडियो लभ यु अल स्टे सेफ